फाइनल्ली आज राजू काजी साकेले पनि एन्फालाई रिप्लाई दिएको छन्। राजू काजी साकेले भनेको छन् कि खेलाडीहरूको यो समस्या आजको समस्या मात्र होइन, आजभन्दा पहिलेदेखिको नै समस्या हो। खेलाडीहरू जुन दिनदेखि नेपालको फुटबल टिममा आए त्यही दिनदेखि नै खेलाडीहरूको समस्या सुरु भयो र आजसम्म खेलाडीहरूले सबै समस्याहरू झेल्दै आइरहेको थिए। तर जुन दिनदेखि खेलाडीहरूले आवाज उठाए त्यो दिनदेखि खेलाडीहरू टिमबाटै निक्लिए। र आजभन्दा केही समय अगाडिको कुरा हो, मैले मेरो साथीहरूलाई खेलाडीहरूले किन केही बोलिरहेको हुँदैनन्, किन समस्या झेल्दै बसिरहेको छन् भनेर भनेको थिएँ। तर आज पो मलाई थाहा भयो आवाज उठाउँदा के हुँदो रहेछ भनेर, आवाज उठाउँदा टिमबाटै निकालिने रहेछ। र अझ मैले नबुझेको कुरा, नेपाली फुटबल टिमको फर्मल प्लेयरहरू उपेन्द्र मानसिंह र हरि खड्का आज किन चुप लाएर बसिरहेको छन्? तिनीहरू पनि कुनै समय अगाडि नेपाली फुटबल टिमबाट फुटबल म्याच खेल्ने गर्दथे र आज तिनीहरू एन्फाको मेम्बर भएको छन्, तर किन प्लेयरहरूको लागि भने केही बोल्दैनन्, केही गर्दैनन् भनेर राजु काजी साखेले भनेको छन्। र फेरि तपाईँहरूले राजु काजी साखेलाई चिन्नुहुन्न भने आज मैले राजु काजी साखेको बारेमा डिटेलले भन्नेछु। राजु काजी साखेले नेपालको फुटबल टिमबाट फुटबल म्याचहरू खेलेर के रेकर्ड राख्न सफल भयो त त्यसको बारेमा आज मैले डिटेलले भन्नेछु। राजु काजी साखे जुलाई 7, 1960 जन्मिएको थिए र आजसम्म राजु काजी साखे 61 इयरको भइसकेको छन् र धरान नेपालमा जन्मिएको थिए। र राजु काजी साखे स्ट्राइकरबाट खेल्ने गर्दथे, मेन फरवर्डबाट खेल्ने गर्दथे। र राजु काजी साखेको सिनियर करियरको बारेमा कुरा गर्ने हो भने 1986-88 भिक्टोरिया यस्सी क्लबबाट फुटबल म्याच खेल्ने गर्दथे। भिक्टोरिया यस्सी फुटबल क्लब बङ्गलादेशको फुटबल क्लब थियो, बङ्गलादेशको ढाकाको फुटबल क्लब थियो। राजु काजी साखे भिक्टोरिया यस्सी क्लबको नम्बर 1 फुटबल प्लेयर भएर गनिएको थिए र 1996-97 स्टोन इन क्लबमा थिए र 1981-97 नेपालको नेसनल फुटबल टिमबाट फुटबल म्याच खेल्ने गर्दथे। र त्यो समयमा राजु काजी साखे क्याप्टेन रहेको थिए, नेपाली फुटबल टिमको क्याप्टेन रहेको थिए। राजु काजी साखेले 1997 फुटबल म्याच खेल्न छोडेको थिए र त्यसपछि राजु काजी साखेले टिम म्यानेज गर्न थाले, राजु काजी साखे कोच बने। 2004 नेपाल U14 थिए र 2012 2013 मच्छिन्द्र फुटबल क्लबमा थिए र 2012 2013 नेपाल U20 थिए र 2013 2014 नेपालको नेसनल फुटबल टिममा थिए, केयर टेकरको पोजिसनमा थिए र 2014-2015 थ्री स्टार फुटबल क्लबमा थिए र 2015 अहिलेसम्म मनाङ मर्सेङ्दी क्लबमा छन्। र राजु काजी साखेले क्लबहरूबाट खेलेर बनाएको रेकर्डहरूको कुरा गर्ने हो भने 1981 एन्फा कप थियो, यो आजभन्दा 40 वर्षको कुरा हो र नारा ट्रफी यसको डेट भन्ने छैन र बर्थडे कप र त्रिभुवन च्यालेन्ज सिल्ड, महेन्द्र गोल्ड कप, अमन्ताय गोल्ड कप, रूपक स्मृति कप, कोका कला कप काठमाडौँ, यस्तै गरी गरी लगभग 20 कपहरू राजु काजी साखेले हासिल गर्न सफल भएको छन्। र यो कपहरू राजु काजी साखेले आजभन्दा 35-40 वर्ष पहिला हासिल गरेको थिए। तपाईँहरूले यही डेट हेर्न सक्नुहुनेछ कहिले कहिलेको डेट छ भनेर। राजु काजी साखेले क्लबहरूबाट खेलेर लगभग 20 बढी कपहरू हासिल गर्न सफल भएको थिए। राजु काजी साखेले सिक्किम गभर्नर गोल्ड कपमा 4 कप हासिल गर्न सफल भएको थिए। र राजु काजी साखेको नेसनल करियरको कुरा गर्ने हो भने राजु काजी साखे नेसनल फुटबल टिमबाट खेलेर साउथ एसियन गेममा 2 गोल्ड मेडल हासिल गर्न सफल भएको थिए। 1984-1993 गोल्ड मेडल हासिल गर्न सफल भएको थिए र साउथ एसियन गेममै 2 सिल्भर मेडल पनि हासिल गर्न सफल भएको थिए। 1987-1999 सिल्भर मेडल हासिल गर्न सफल भएको थिए र साउथ एसियन गेममै एउटा ब्रोन्ज मेडल पनि हासिल गर्न सफल भएको थिए। 1985 ब्रोन्ज मेडल हासिल गर्न सफल भएको थिए र 1992 मोस्ट भ्यालुएबल प्लेयर भएर गनिन सफल भएको थिए। फ्रेन्ड, यो हो राजु काजी साखेले बनाएको रेकर्डहरू र राजु काजी साखेको हिस्ट्रीको बारेमा। र फ्रेन्ड, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँहरूलाई नेपाली फुटबल टिमको बारेमा यस्तै यस्तै नयाँ नयाँ कुराहरू जान्न मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र तपाईँहरूलाई राजु काजी साखेले बनाएको रेकर्डहरू कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेख्नुहोला।